श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्ट मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ र यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले अत्यन्तै महत्त्वपूर्ण टिप्सलाई लिएर उपस्थित भएको छु। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार जति पनि हुनुहुन्छ यहाँहरूतर्फ मेरो धेरै धेरै शुभकामना छ। र हाम्रो इष्ट दर्शनलाई तपाईँले अहिलेसम्म लाइक कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मङ्गलबारको दिनमा निमको रुख सबैलाई थाहा छ। निमको मङ्गलबार विशेष गरेर कुनै पनि मङ्गलबार परेको दिनमा यो निमको रुखको पूजा गर्नाले अत्याधिक पाँचवटा यस्ता चमत्कारी फाइदा छन् र प्रत्येक समस्याबाट हरेक समस्याबाट तपाईँको लागि मुक्ति मिल्छ। जीवनमा जस्तो सुकै समस्या भए पनि विचार गर्नुहोला, एकपल्ट तपाईँको लागि ती समस्याहरू अन्त हुन्छन्। सात र सयको प्रमाण मैले लिएर उपस्थित भएको छु। मङ्गलबारको दिनमा मङ्गल ग्रहको दिशा दक्षिण मानिन्छ। निमको रुखको स्थिति मङ्गल ग्रहको सुप्रभाव दिने वा नदिने निर्णय गर्दछ। त्यसैले दक्षिण दिशामा ठुलो निमको रुख हुनुपर्छ। दक्षिण मुखी घरको अगाडि ढोकाबाट दोब्बर दूरीमा तपाईँको हरियो निमको रुख वा घरभन्दा डोब्बर आकारको अर्को घर भएमा दक्षिण दिशाको प्रभाव केही हदसम्म हट्छ। र यसै गरी निमको रुखको पूजा गर्नुका केही फाइदाहरू छन् र अत्यन्तै चमत्कारी फाइदाहरू रहेका छन् र म यो तपाईँहरूलाई सेयर गर्न उपस्थित भएको छु। भिडियोलाई सेयर लाइक र कमेन्ट गरिदिनु होला। निमको रुख वास्तवमा मङ्गलदेवको प्रतीक हो र यसको पूजा गर्नाले माङ्गलिक दोषहरू, मङ्गलको अशुभ प्रभावहरू, रक्तसँग सम्बन्धित विकारहरू यी हटेर जान्छन् र अझ विशेष गरेर मङ्गलबारकै दिनमा निमको रुखको पूजा गर्नाले अत्यन्त ऊर्जा शक्तिको प्राप्ति हुन्छ। जस्तै आर्मी पुलिस उच्च स्थानमा बसेर आफ्नो कार्यहरू गर्नेहरूका लागि अत्यन्त सफलता मिल्छ। र यसै गरी मङ्गलबार साँझको समयमा निमको रुखमा तपाईँले जल चढाउनाले चमेलीको तेल राखेर माटाको दियो या आटाको दियो बनाएर अझ विशेष रूपमा तपाईँले दियो बालिदिनाले कम्तीमा 11 मङ्गलबार यो कार्य गर्नाले तपाईँको जस्तो सुकै समस्या किन नहोस्, जस्तो सुकै बाधा किन नहोस्, सङ्कल्प गर्नुहोस्। मानव जीवनमा धेरै समस्याहरू छन्, कति समस्याहरू सेयर गर्नै सकिँदैन र ती समस्या निदान हेतुका लागि, ती समस्या मुक्तिका लागि र यसले जो 11 मङ्गलबार यसो गर्छ दैनिक रूपमा या तपाईँले 11 मङ्गलबार मात्र गरे पनि तपाईँले साँझको समयमा गएर निमको रुखमा जल चढाउने र त्यहाँ आटाको दियो बनाएर दियो बालिदिनाले मङ्गलबारको दिन यसो गर्नाले हनुमानजीको साक्षात कृपा प्राप्ति हुन्छ। घरको छेउमा यो निमको रुख रोप्नाले, दिनहुँ जल लगाउनाले हनुमानजीको आशीर्वाद सदा कायम रहन्छ। त्यो व्यक्तिको जीवनमा कुनै पनि समस्या र बाधाहरू आउँदैनन्। तेस्रो नम्बरमा यो रुखको सेवा गर्नाले जीवनमा कहिल्यै दुर्भाग्य आउँदैन र आउँदै आउँदैन, दुर्भाग्य हटेर यदि आएको छ भने पनि त्यो सो हटेर जान्छ। निमको पूजा गर्दा गरी दाँत माझ्दा पनि शनि दोष हट्छ र ज्योतिष शास्त्रमा कतिपय ठाउँमा निमलाई शनिसँग र अन्य ठाउँमा केतुसँग जोडिएको छ। त्यसैले दुवै ग्रहको शान्तिका लागि उपयुक्त दिशामा निमको रुख रोप्न सकिन्छ। निमको काठले हवन गर्नाले शनि शान्त हुन्छन् र यसै गरी यसको पातलाई पानीमा पिसेर नुहाउँदा केतुसँग सम्बन्धित समस्याहरू हटेर जान्छ। निमको निम कन्याको माला धारण गर्नाले शनिको पीडा हट्छ र यसलाई उत्तर भाद्र नक्षत्रमा जन्मनुभएका व्यक्तिहरूका लागि तपाईँको राशि मकर कुम्भ हो भने पनि निमको रुख रोप्नु धेरै शुभ मानिन्छ र विभिन्न समस्याबाट मुक्ति प्राप्ति गर्नका लागि निमको रुखको चाहिँ पूजा गर्नाले तपाईँको जीवनमा उन्नति प्रगति सुख र शान्ति समृद्धिहरू अवश्य प्राप्ति हुन्छ। राधेश्याम हरिहर महादेव जय शम्भू। भिडियोलाई फेरि पनि सेयर लाइक र कमेन्ट गरिदिनु होला। म अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छु। आजको लागि यति नै।